विभिन्न नगरपालिका र गाउँपालिकाहरुको माटो परीक्षण गर्दाखेरि लगभग 75-80% माटो चाहिँ बिग्रेको पाएका छौँ, जसमा चाहिँ लगभग 50-55% चाहिँ के अरे क्षारीय र बाँकी 20-25% अम्लीय र लगभग 20-25% माटो मात्रै के छ भन्दाखेरि तटस्थ रेन्जमा रहेको छ। र यो तटस्थ रेन्जमा रहेको माटो चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न कृषि बाली खेती गर्नलाई चाहिँ उपयुक्त मानिन्छ। जम्मै धानहरू सुके थियो, मलहरू हालेकै थिए, पहिला थाहै थिएन, अहिले उपचार गराएछु, कृषि चुन अब हाल्न भन्नुभएको छ, अब हाल्छु लगाएर। भनेपछि पहिला चाहिँ माटो सबै के अरे धान सबै सुक्यो, मल हाले पनि कस्तो एकदमै सुके थियो, पात जम्मै के भयो मेरो धानलाई मैले त थाहै पाइन थिएन, अब अहिले चाहिँ बल्ल बल्ल थाहा भएछ, अहिले माटोलाई परीक्षण गर्न पर्छ भने चाहिँ आज माटो परीक्षण गराइयो। के देख एकदम बिग्रिसकेछ भने चाहिँ आज बल्ल थाहा पायो चेक गराएर, अनि यसमा जिप्सनको कमी भएछ, उहाँ सरहरूले बताउनु भएछ, अब त्यही गराउनु पर्यो। बिस्तारै बिस्तारै होइन बढ्दै गयो, अहिले कस्तो देखिन्छ भने रासायनिक मलकै कारणले र हाम्रो माटोमा प्राङ्गारिक पदार्थहरूको कम हुँदै जाँदाखेरि माटो बिस्तारै बन्जर हुँदै होइन जाने लक्षण हो यो। यसको को असर प्रत्यक्ष रूपमा हाम्रो उत्पादनमा देखिन्छ र आउने दिनमा यस्तै रहने हो भने उत्पादन बिस्तारै नकारात्मकतिर जान्छ।